नमस्कार, म गौतम थापा। यहाँलाई युट्युब च्यानल एलजीबी क्लासमा स्वागत छ। आज म तपाईँलाई यो भिडियो मार्फत सिपबिल्डिङको बारेमा जानकारी दिन गइरहेको छु र सिपबिल्डिङको बारेमा तपाईँहरूलाई केही जानकारी दिनको लागि आज हामीसँग हुनुहुन्छ मेरो मित्र कृष्ण लिम्बू। कृष्णजी, तपाईँलाई स्वागत छ। नमस्कार, धन्यवाद हजुर। सिपबिल्डिङको बारेमा हाम्रो नयाँ साथीहरूलाई केही कुरा बताइदिनुहोस् न। सिपबिल्डिङ भनेको के हो र यहाँ कस्तो कस्तो कामहरू हुन्छ? सिपबिल्डिङ भन्ने चाहिँ अब सिप बनाउने निर्माण कार्य गर्नेलाई सिपबिल्डिङ भनिन्छ। ठुल्ठुलो पानी जहाज बनाउने त्यही हो सिपबिल्डिङ भनेको। सिपबिल्डिङमा महिलाहरूलाई लिन्छ कि लिँदैन? पुरुषहरूलाई मात्रै लिने हो कि महिलाहरूलाई पनि लिन्छ? होइन, महिलाहरूलाई पनि कोटा दिएको छ मजाले। सयजनामा 10-12 लेडिज नै हुन्छ, महिलाहरू नै हुन्छन् मिले। सिपबिल्डिङलाई चाहिँ कस्तो क्षेत्रको रूपमा लिन्छ, कस्तो रूपमा लिन्छ? यसलाई जोखिमपूर्ण क्षेत्रको रूपमा लिइन्छ कि यसमा जोखिम हुन्न कि के कस्तो हुन्छ? हेर्नु, जोखिम भनेको जुनै काममा पनि हिँड्दा पनि जोखिम नै हुन्छ, सुत्दा पनि जोखिम नै छ। निर्माण कार्य हो, जोखिम त अलिअलि भइहाल्छ। कतिको गाह्रो हुन्छ? गाह्रो भन्नु गरी गाह्रो नै हुन्छ नि। गर्मीमा गर्मी, जाडोमा जाडो, पानी भन्नु पाइएन, घाम भन्नु पाइएन। यो आउटडोर काम हो, सिपबिल्डिङ भनेको आउटडोर काम हो कि इन्डोर काम हो? तपाईँले यसरी बुझ्नुहोस्, निर्माण कार्य भन्ने बित्तिकै त्यो आउटडोर इन्डोर हुँदैन। आउटडोर पनि हुन्छ, इन्डोर पनि हुन्छ, प्राय मेनली चाहिँ अब आउटडोर नै हुन्छ। सिपबिल्डिङमा काम गर्दाखेरि तपाईँलाई सबैभन्दा सजिलो लागेको र सबैभन्दा अप्ठ्यारो लागेको अवस्था चाहिँ के छ? सजिलो चाहिँ यसो के हो, सुन्यन सिगन भन्छ, त्यतिखेर चाहिँ आनन्द आउँछ। त्यसपछि गाह्रो चाहिँ काम गर्दा चाहिँ गाह्रै हुन्छ। जस्तै तपाईँलाई अब वेल्डिङ गर्दा गाह्रो हुन्छ, वेल्डिङमा गर्नु पर्नु भने गाह्रो हुन्छ, ग्राइन्डिङमा पनि गाह्रै हुन्छ, पेन्टिङमा पनि गाह्रै हुन्छ। लगभग 80% चाहिँ गाह्रै हुन्छ, किनभने यहाँको कन्स्ट्रक्ट निर्माण काम हो। निर्माण काममा अब 8-9 तले बनाएको हुन्छन् सिपहरू, तल माथि गर्नु पऱ्यो, लिफ्ट सिस्टम लिफ्ट हुँदैन। अनि सामान बोक्यो, उकालो लाग्यो, ओह्रालो झऱ्यो। तुलनात्मक रूपमा भन्दाखेरि चाहिँ यो कम्पनीमा काम गर्ने हुन्छ नि, कम्पनीमा काम गर्ने र यो सिपबिल्डिङमा काम गराइ हुन्छ नि, यो दुइटालाई कम्पेयर गर्दा चाहिँ कुन चाहिँ गाह्रो हुन्छ? गाह्रो तपाईँको उत्पादन क्षेत्रमा पनि कुनै गाह्रै हुन्छ, कुनै सजिलो हुन्छ। सिपमा चाहिँ एक प्रकारले एकसरो भइराखेको हुन्छ, अब त्यस्तो गाह्रो पनि होइन। आत्मबल बलियो छ भने गर्न सकिन्छ। सिपबिल्डिङमा के कस्तो कामहरू पर्छ, कामको प्रकारहरू कति किसिमकोहरू हुन्छ, के कामहरू हुन्छ बताइदिनुहोस् न। सिपबिल्डिङमा विशेष गरेर प्रकार त के हो भन्नु, प्रकार पनि एउटा त मेन त अब त्यो बडी बनाउने हो। सुरुमा बडी बनायो, त्यसलाई वेल्डिङ गर्ने वेल्डिङ, अनि त्यसपछि वायरिङ गर्ने वेल्डिङ गर्ने भन्छ, छिबु गर्ने, स्वाप गर्ने, पेन्टिङ गर्ने, त्यही धेरै हुन्छ। सिपबिल्डिङमा छोरी मान्छेहरूलाई कस्तो काममा लाउँछ? छोरी मान्छे गर्नेले त वेल्डिङ पनि गरिरहेको हुन्छ, तर प्रायः चाहिँ क्लिनिङमा, क्लिनिङतिर यसो टेप टास्ने, टेप उकाल्ने, उकास्ने, सफाइतिर बढी चाहिँ त्यही हो। पेन्टिङतिर पनि पेन्टतिर बढी चाहिँ गरिरहेको देखिन्छ। कमाईको आधारमा चाहिँ यो म्यानुफ्याक्चर हुन्छ नि, यो कम्पनीतिर धेर हुन्छ कि सिपबिल्डिङमा राम्रो हुन्छ कमाईको हिसाबले? सिपबिल्डिङमा यस्तो सिगु अनुसार अलिकति बढी हुन्छ अरू क्षेत्रभन्दा, तर सरदर अब हेर्दाखेरि ओटी त्यति हुँदैन, प्राय बेसिक काम हुन्छ। त्यसले गर्दा लगभग उस्तै एभरेजमै लगभग उस्तै जानु हुनुहुन्छ, तर अरूभन्दा डे डे गरेर जस्तै राम्रै हुन्छ तलब अरूको है। त भन्नु मिल्छ कति जति हुन्छ भन्नु? यो कुरा चाहिँ अलिक गफै राखौँ ल।
जति स्किल छ भने राम्रो कमाइ हुन्छ स्किल छ भने जस्तै यङ जब गर्न आउनु पर्यो राम्रो पैसा हुन्छ छिपी गर्न आउनु पर्यो राम्रो पैसा हुन्छ पेन्टिङमा पनि राम्रो हुन्छ पेन्टमा पनि तर स्किल चाहिँ हुनु पर्यो सामान्य हेल्परलाई त ठिकैको हुन्छ लगभग तिन अराउन्ड तिन जस्तो हुन्छ तिन लाख जस्तो यो यो पछाडि देखेको तपाईँको काम कार्यस्थल होइन हजुर तल पछाडि सेतो अनि त्यो एउटा कलर देखेको छ नि त्यो तपाईँको कार्यस्थल हजुर त्यो सेतो बन्दै गरेको सिप चाहिँ त्यो सक्नु लागेको अब त्यो लगभग दस पन्ध्र दिनमा डेलिभरी हुन्छ यहाँदेखि यहाँदेखि जाने भनेको डेउमा जान्छ डेउमा हामीले यहाँ बोडी मात्रै बनाउने हो तपाईँको डेउमा चाहिँ सबै इन्जिन सिन डेउमा रेडी हुन्छ यहाँदेखि बोडी लाने हो अनि उता गएर फेरि त्यसलाई छोरी बोलेर चाहिँ अब रेडी गर्नु हो अन्त म के भन्न चाहन्छु भने मैले सिकेको मैले जानेको मैले गरेको कामको बारेमा यहाँ समक्ष यहाँहरू समक्ष मैले केही कुरा राखेँ सबै मैले भनेको कुरो सबै सम्पूर्ण हुनसक्छ कुनै तपाईँलाई जिज्ञासा छ भने जान्नु मन छ भने तल कमेन्टमा प्रश्न राख्नुहोला सकभर म त्यसको उत्तर दिन सक्छु आजलाई यति नै गरौँ है धन्यवाद थ्याङ्क यू नमस्ते